शुक आदि यस्ता महान भागवत महाभागवतहरूको मुखारविन्दबाट भागवत भयो के गर्नुपर्छ, कसले कसले के गरेर के फल प्राप्त गरे, श्रवण गरेर कसले भगवत प्राप्ति गरे, कीर्तन गरेर कसले भगवत प्राप्ति गरे, पाद सेवन गरेर कसले भक्ति प्राप्त गरे, भगवत चरण प्राप्त गरे। तर कसरी गर्ने भन्ने प्रत्यक्ष देखाउन स्वयं श्रीकृष्ण चैतन्य शरीरधारी भगवान स्वयं श्रीकृष्ण चैतन्य शरीर धारण गरेर आजकै दिन गौर पूर्णिमाका दिन, आज फागु पूर्णिमाका दिन यस धरातलमा अवतरित भएर सम्पूर्ण वैष्णवजनहरूको, सम्पूर्ण भक्त भागवतहरूको जीवन कृतार्थ गराउनु भयो। हामीले श्रीमन् चैतन्य महाप्रभुका बारेमा पनि र भक्त प्रवर श्री प्रहलाद महाराजका बारेमा पनि विभिन्न अवसरमा विभिन्न स्थानमा प्रसङ्ग कथा आदि सुनेका छौँ। तर श्रीमन् चैतन्य महाप्रभु र नरसिंह लीला सम्बन्धमा हामीले प्रसङ्गहरू सुनेका छैनौँ। यसकारण आजको विशेष यो पावन अवसरमा श्रीमन् महाप्रभु एवं नरसिंहदेव सम्बन्धित केही लीलाहरूको संक्षिप्त रूपमा हामी चर्चा गर्छौँ। किनभने सम्पूर्ण भागवतमा सप्तम स्कन्धमा नवम अध्यायको 38औं श्लोक आउँछ, जहाँ प्रहलाद महाराज हिरण्यकश्यपको मृत्यु पश्चात भगवानलाई धर्मम महापुरुषोपासी युगानुवृत्तम छन्न कलहु भनेर व्याख्या गर्नुभएको छ, प्रार्थना गर्नुभएको छ, वन्दना गर्नुभएको छ। संवित तम नृसिंहम अहम भजे प्रहलाद हृदयालादम भक्तविद्या विदारणम शरदिन्दु रुचिम वन्दे पारेन्द्र वदनम हरिम। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनीति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। हरे कृष्ण। समादरणीय भक्त सज्जनहरू, यस नृसिंहधाम निर्माणार्थ भगवान श्री नरसिंहदेवको निवास स्थल वास्तवमा भक्तहरूको हृदय हो र सँगसँगै भक्तहरूको निवास स्थल भगवान श्री नरसिंहदेवको धाम हो। भक्तहरूले सधैँ भगवानको तीर्थस्थल खोज्छन् अनि भगवान स्वयं सधैँ भक्तहरूको हृदय स्थल खोज्नुहुन्छ। यस प्रकार भक्त र भगवान बीच अनन्योश्रित सम्बन्ध छ र भगवान श्री नरसिंहदेवको स्थल धादिङको सल्यानटार स्थित श्री नरसिंहधाम क्षेत्र, जसलाई पुनर्निर्माण गर्नका लागि भनेर बार बार हामी देव टेलिभिजनका माध्यमबाट कार्यक्रम गरिराखेका छौँ, कथा आदि श्रवण गरिराखेका छौँ, सत्सङ्ग आदि भइराखेको छ। र यो सत्सङ्ग, यो कार्यक्रम, यो कथा प्रवचन आदिका माध्यमबाट भक्तहरूको हृदयमा भगवान श्री नरसिंहदेवलाई स्थापित गराउने अनि भक्तहरूका सहयोगले भगवान श्री नरसिंहदेवलाई महल निर्माण गर्ने, मन्दिर निर्माण गर्ने यो योजनामा यो श्री रामकृष्ण कथामृत महोत्सवमा देव टेलिभिजनको माध्यमबाट हामीलाई प्रत्यक्ष श्रवण गरिरहनुभएका सम्पूर्ण भक्त भागवतहरूलाई म श्री नरसिंहधाम संरक्षण समिति रूपानुगा परा विद्यापीठ एवं जगन्नाथ फाउन्डेसनको तर्फबाट हार्दिक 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 स्वागत गर्न चाहन्छु। र साथसाथै आज भक्त भागवतहरू विशेष दिन छ, विशेष अवसर छ। भगवान नरसिंहदेवसँग सम्बन्धित दिन हुँदाहुँदै भगवान श्रीमन् चैतन्य महाप्रभुको आविर्भाव महोत्सव पनि हो। आज गौर पूर्णिमाका दिन, होली पूर्णिमाका दिन नै गौर पूर्णिमा पनि पर्छ, फागु पूर्णिमाका दिन नै गौर पूर्णिमा पनि पर्छ। भगवान श्री चैतन्य महाप्रभु गौड देशमा आजभन्दा करिब 530 वर्ष अगाडि 13 महिनासम्म माताको गर्भमा बसेर फागु पूर्णिमाका दिन, जस दिन ग्रहण लागेको थियो, चन्द्र ग्रहण लागेको समयमा भगवान श्री चैतन्य चन्द्रको आविर्भाव भयो, जसले यो धरातलमा भगवान श्री हरिनामको संकीर्तनको प्रचार गर्नुभयो। भगवानले भगवत गीतामा सर्वधर्मान परित्यज्यम मामेकम शरणम व्रज अहम त्वाम सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचि, यस प्रकार भनेर जानुभयो, सबै थोक छोडेर मेरो शरणमा आऊ भनेर। तर भक्त भागवतहरू शरणमा आउने कसरी, कसैले गरेर देखाए, कसैले बुझाए पो थाहा पाउने।
त्यसका लागि शुक आदि यस्ता महान भागवत महाभागवतहरूको मुखारविन्दबाट भागवत भयो के गर्नुपर्छ, कसले कसले के गरेर के फल प्राप्त गरे, श्रवण गरेर कसले भगवत प्राप्ति गरे, कीर्तन गरेर कसले भगवत प्राप्ति गरे, पाद सेवन गरेर कसले भक्ति प्राप्त गरे, भगवत चरण प्राप्त गरे। तर कसरी गर्ने भन्ने प्रत्यक्ष देखाउन स्वयं श्रीकृष्ण चैतन्य शरीरधारी भगवान स्वयं श्रीकृष्ण चैतन्य शरीर धारण गरेर आजकै दिन गौर पूर्णिमाका दिन, आज फागु पूर्णिमाका दिन यस धरातलमा अवतरित भएर सम्पूर्ण वैष्णवजनहरूको, सम्पूर्ण भक्त भागवतहरूको जीवन कृतार्थ गराउनुभयो। यस हिसाबले आज विशेष दिन रहेको छ र यो विशेष दिन भगवान श्री नरसिंहदेवसँग सम्बन्धित दिन पनि रहेको छ। हामी नरसिंहधाम निर्माण गर्दैछौँ। आजकै दिन प्रहलाद महाराज भक्त प्रवर श्री प्रहलादकी फुपू अनि हिरण्यकश्यपकी बहिनी होलिका नाम गरेकी, जो अग्निबाट वरदान प्राप्त थिइन्। के वरदान प्राप्त गरेकी थिइन् भन्दा भक्त भागवतहरू, अग्निद्वारा उनको मृत्यु हुँदैन, अग्निले उनलाई जलाउँदैन। अग्निमा उनी यसरी आसन लगाएर पलेटी कसेर बसिन् भने पनि उनको मृत्यु हुँदैन, अग्निले उनलाई जलाउँदैनन्। म तिमीलाई जलाउँदैन भनेर स्वयं अग्निले वरदान दिनुभएको थियो र प्रहलादलाई काखमा राखेर प्रहलादलाई जलाउन भनेर बसिन्। तर भक्त प्रवर श्री प्रहलादको रक्षा हेतु अग्निले आफ्नो प्रतिज्ञा, आफ्नो वरदानै तोडिदिनु भयो, होलिकाको मृत्यु भयो र भक्त प्रवर श्री प्रहलाद महाराज सुरक्षित अग्निबाट निस्कनुभयो। यस प्रकार त्यसको खुसियालीमा रङ आदि सहित उत्सव मनाउने गर्छौँ। होलिका दहन भएको सद्द्वारा असतमाथि, भक्तद्वारा दैवी गुणद्वारा आसुरिक प्रवृत्तिमाथि विजय प्राप्त गरेको विशेष अवसरको रूपमा मनाउने गर्छौँ र श्रीमन् चैतन्य महाप्रभुको आविर्भाव उत्सवको दिवसको रूपमा पनि आजको दिन व्रत, तीर्थ अनि स्वयं भगवान श्री गौरचन्द्रको महाअभिषेक, पञ्चामृत अभिषेकका आदिद्वारा र विशेषतः वैष्णव जनहरूको समाजमा पुष्प होलीद्वारा विभिन्न प्रकारका विभिन्न रङका पुष्पद्वारा होली खेलेर आजको विशेष उत्सव मनाउने गरिन्छ। र आज हामीले श्रीमन् चैतन्य महाप्रभुका बारेमा पनि र भक्त प्रवर श्री प्रहलाद महाराजका बारेमा पनि विभिन्न अवसरमा विभिन्न स्थानमा प्रसङ्ग कथा आदि सुनेका छौँ। तर श्रीमन् चैतन्य महाप्रभु र नरसिंह लीला सम्बन्धमा हामीले प्रसङ्गहरू सुनेका छैनौँ। यसकारण आजको विशेष यो पावन अवसरमा श्रीमन् महाप्रभु एवं नरसिंहदेव सम्बन्धित केही लीलाहरूको संक्षिप्त रूपमा हामी चर्चा गर्छौँ। किनभने सम्पूर्ण भागवतमा सप्तम स्कन्धमा नवम अध्यायको 38औं श्लोक आउँछ, जहाँ प्रहलाद महाराजले हिरण्यकश्यपको मृत्यु पश्चात भगवानलाई धर्मम महापुरुषोपासी युगानुवृत्तम छन्न कलहु भनेर व्याख्या गर्नुभएको छ, प्रार्थना गर्नुभएको छ, वन्दना गर्नुभएको छ। अर्थात् कलियुगमा संकीर्तन धर्मको रक्षकका रूपमा छन्न अवतार श्री गौर सुन्दरको आविर्भाव हुन्छ भनेर। यसकारण भगवानलाई त्रियुगी पनि भनिन्छ, अर्थात् 3 युगमा प्रत्यक्ष रूपमा आउनुहुन्छ भने कलियुगमा भगवान परोक्ष रूपमा भक्तको रूपमा, भगवान त चाहे जुनसुकै स्वरूपमा आउनुहोस्, सुगरको रूप लिएर आए पनि, अनि भगवान नृसिंह स्वरूप लिएर आए पनि, कुर्म शरीर लिएर आए पनि, जय जगदीश अरे उहाँ जगदीश नै हुनुहुन्छ, उहाँको सधैँ जयकार नै गान गर्छौँ। यस प्रकार भगवान उनै नरसिंहदेव, भगवान उनै श्रीकृष्ण, भगवान उदै श्री रामचन्द्र, पूर्ण पुरुषोत्तम भगवान राधा सर्वेश्वर भगवान श्रीकृष्णचन्द्र छन्न अवतार भक्तको रूपमा यस कलियुगमा आएर नाम संकीर्तन यज्ञको जो प्रचार गर्नुहुन्छ त्यस सम्बन्धमा शास्त्रमा विभिन्न स्थानमा उल्लेख गरेको हामीले देख्न सक्छौँ, पढ्न सक्छौँ।
भक्त भागवतहरू यस सम्बन्धमा वागीशा यस्य वदने लक्ष्मीर्यस्य च वक्षसि यस्यास्ति हृदय संवित्तं नृसिंहम् अहं भजे। वागीशा यस्य वदने, जसको श्रीमुखमा वाग्देवी सरस्वती हुनुहुन्छ, लक्ष्मीर्यस्य च वक्षसि, जसका वक्ष स्थलमा लक्ष्मीजी स्वयं विराजमान हुनुहुन्छ, यस्यास्ति हृदय संवित्तं नृसिंहम् अहं भजे। र जसका हृदयमा स्वयं ज्ञान आदि निवास गर्ने त्यस्ता संवित्तं नृसिंहम् अहं भजे, त्यस्ता भगवान् नृसिंहको म भजन गर्छु भनेर यस प्रकार श्रीधर गोस्वामीले भागवतको मङ्गलाचरणमा यो श्लोक उद्धार गर्नुभएको छ। श्लोक यो राख्नु भएको छ भागवतको मङ्गलाचरणमा। श्रीधरी टीकामा हामीले यो श्लोक मङ्गलाचरणमै पढ्न पाउँछौँ। र श्रीमन् चैतन्य महाप्रभु छन्न अवतार भगवान् श्री गौरसुन्दर जस समय नवद्वीपमा विद्यमान हुनुहुन्थ्यो, तब अनेक प्रकारका धर्म आडम्बरीहरू पाखण्डीहरूले सङ्कीर्तनको विरोध गरे पछाडि क्रुद्ध भएर भगवत आवेशमा श्री नृसिंह मूर्ति धारण गरेर भक्तहरूलाई अभय प्रदान गर्नुहुन्थ्यो। ज्वलन्त अनल देखे श्रीवास पण्डित हैल समाधि भङ्ग देखे चेरीभित देखे विरासने बसी आछे विश्वम्भर चतुर्भुज शङ्ख चक्र गदा पद्मधर गर्जिते आशयन मत सिंहसार वाम कछे ताली दिया करए हुङ्कार। यस प्रकार चैतन्य चरितामृतमा छ, साधु उद्धारे मु दुष्ट विनाशे मु शव तोर किछु चिन्ता नाई पढ मोर स्तव। नृसिंह आवेशे प्रभु हाते गदा लैया पाखण्डी मारी ते जाए नगरे धाइया। यहाँ ज्वलन्त अग्नि समान तेजस्वी रूपलाई देखेर श्रीवास पण्डितको समाधि भङ्ग भयो र चारैतर्फ हेर्न लाग्नुभयो। त्यस समयमा देख्नुभयो विश्वम्भर भगवान् श्रीमन् चैतन्य महाप्रभु शङ्ख चक्र गदा पद्म धारण गरेर विरासनमा बसेर उन्मत्त सिंहवाती गर्जन गर्दै हुनुहुन्छ। अनि बायाँतर्फ ताल ठोक्दै हुकार गर्दै म साधुहरूको उद्धार गर्नका लागि साधु उद्धार हेमु दुष्ट विनाश हेमु सबै दुष्टहरूको विनाश गर्नका लागि तोरु के छु चिन्ता नै पढ मोर स्तव। चिन्ता नगर वश मेरो स्तवको पाठ गर। यस प्रकार नरसिंह आवेशमा महाप्रभु हातमा गदा लिएर ती धर्मद्रोहीहरूको विधर्मीहरूलाई मार्नका लागि भनेर नगरतर्फ दौडने गर्नुहुन्थ्यो। नरसिंह आवेशमा नरसिंह भावमा नृसिंह अवतार नृसिंह लीला प्रकट गर्नुहुन्थ्यो। यस प्रकार गौरसुन्दर भक्तभावबाट नृसिंह उपासना गरेका पनि अनेक प्रसङ्गहरू छन्। चाँद काजी नाम गरेको एउटा मुसलमान राजा थियो त्यतिखेर, जसले सङ्कीर्तन यज्ञ रोक्नका लागि भनेर श्रीवास आँगनमा आएर मृदङ्ग आदि तोडफोड गरेर जसले सङ्कीर्तन यज्ञ गर्छ, जसले हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे, जसले यस प्रकार सङ्कीर्तन गर्छ ती व्यक्तिहरूलाई मृत्युदण्ड दिन्छु भनेर डर त्रास धम्की देखाएर गए पछाडि श्रीमन् महाप्रभुले सम्पूर्ण भक्तहरूलाई जम्मा गरेर यो पृथ्वीको पहिलो यो धराधाममा पहिलो राके जुलुस निकाल्नुभयो। त्यहाँ सम्पूर्ण भक्तहरूलाई जम्मा गरेर हात हातमा मसाल लिएर चाँद काजीको घर घेर्न भनेर जानुभयो। सारा नादियावासीहरू जब हात हातमा मसाल लिएर घर घेर्न भनेर गए, चाँद काजीको हेर्छ सातौँ पुत्लो गयो बिचारा। ती रक्षकहरू सेवकहरू सैनिकहरू बसेका थिए, यत्रो हात हातमा मसाल लिएर सारा गाउँ सहर उल्टेर आए पछाडि सारा नादियावासी उल्टेर आएपछि ती सबै सैनिकहरू त कहाँ कहाँ भागे, कहाँ कहाँ पुगे। चाँद काजी आत्तिँदै घरभित्र छिरेर बस्यो। महाप्रभुले सारा भक्तहरूलाई बाहिर पर्खनु भनेर भित्र जानुभयो। भित्र गएर जब चाँद काजीलाई ललकार्न लाग्नुभयो त्यतिखेर चाँद काजी थुर काँप्दै दुई हात जोडेर भगवान् श्री चैतन्य महाप्रभुसँग विनम्रतापूर्वक अनुरोध गर्छ, हे भगवान् मबाट गल्ती भयो, हे प्रभु मबाट गल्ती भयो, मैले नजानेर त्यो सङ्कीर्तन रोक्ने दुश्चेष्टा गरेँ, तर त्यसको प्रतिफल मैले पाइसकेँ। महाप्रभु के प्रतिफल पायौ तिमीले भन्दा
त्यहाँ मृदङ्ग तोडेर घरमा आएँ, राति सुतेको बेला अजङ्गको न सिङ्ग न मान्छे जस्तो देखिने एउटा पशु आएर मेरो छाती माथि चढेर अब यसै गरी मृदङ्ग तोडिस् भने तेरो छाती यसरी फोड्छु भनेर मेरो छातीमा नङ्ग्रा गाड्यो। म बिउजेर हेर्दा त छातीमा दुईतर्फ नङ्का डाम छन्, चिथारेको छ भनेर श्रीमन महाप्रभुलाई देखायो। यहाँ छातीमा यसरी भगवान नरसिंहदेवले सङ्कीर्तन यज्ञ रोक्ने त्यो चाँदकाजीको राति सपनामै सबै कारबाही गर्नुभएको छ। र तिनै चाँदकाजीका सन्तानहरू तत्पश्चात वैष्णव भए आज पनि पठान वैष्णव भनेर चिनिन्छन्। र आज पनि त्यो स्थानमा मुसलमान नै भए पनि मांसाहार, जुवा, तास आदि इत्यादि चल्दैन। यस प्रकार भगवान चैतन्य महाप्रभुका अनेक भगवान नरसिंहदेवसँग सम्बन्धित लीला छन्। म विशेष यिनै लीला मात्र किन व्याख्या गर्दैछु भने हामीले श्रीमन चैतन्य महाप्रभुका बारेमा अलग सुनेका छौँ, भगवान श्री नरसिंहदेवका बारेमा अलग सुनेका छौँ, तर भगवान चैतन्य महाप्रभुको नरसिंहदेवसँग भएका लीलाहरू हामीले कमै मात्र श्रवण गर्ने अवसर पाउँछौँ। यसकारण यस सम्बन्धमा विशेष चर्चा गर्दैछौँ, किनभने आज भगवान श्री नरसिंहदेवसँग पनि अनि महाप्रभुसँग पनि सम्बन्धित दिन भयो। महाप्रभुको त आविर्भाव महोत्सव नै भयो र सँगसँगै भगवान नरसिंहदेवसँग सम्बन्धित दिन भयो, जस सम्बन्धमा आज भगवान नरसिंहदेवको विशेष दिन र हामी भगवान नरसिंहदेवकै मन्दिर निर्माणार्थ कार्यक्रम गर्दैछौँ, सत्सङ्ग गर्दैछौँ। यसकारण आज भक्त प्रह्लादहरूको दिन, आज भक्त प्रह्लाद बन्ने दिन र भक्त प्रह्लाद बनेर भगवान श्री नरसिंहदेवलाई स्थान निर्माण गर्ने दिन, भगवानको मन्दिर निर्माण गर्ने विशेष दिन। तत्पश्चात श्री गौरसुन्दर भक्त भावमा पनि, नृसिंह भक्तको भावमा नृसिंह उपासनाको प्रचार गर्नका लागि स्वयं नृसिंह प्रणाम र स्तुति गर्नुहुन्थ्यो। पुरी धाममा रहँदा वाइस पहाच पाछे ऊपर दक्षिण दिके एक नृसिंह मूर्ति आछे न उठिते वाम भागे प्रतिदिन तारे प्रभु करेन नमस्कार नमस्कारी यही श्लोक बड़े पड़े बार बार नमस्ते नरसिंहाय प्रह्लाद लाद दाहिने हिरण्यकश्यपूर्वक्ष शिलाटंक नखालय। इस प्रकार जो जगन्नाथपुरीमा वाइस पहाच पाछे 22 हात पछाडि दक्षिणतर्फ बायाँ भागमा नृसिंह मूर्ति छ। प्रतिदिन प्रभु नमस्कार गरेर नमस्ते नरसिंह यस प्रकार बार बार स्तव पाठ गर्नुहुन्थ्यो। अनि गुण्डिचा मार्जन लीलाको समयमा पनि गुण्डिचा बाडीको निकटमा जो प्राचीन नृसिंह मन्दिर अवस्थित छ त्यो मन्दिर मार्जन गर्ने आफ्ना परिकरहरू साथमा लिएर नृसिंह मन्दिर भित्र बाहिर शोधिल। नृसिंह मन्दिरको भित्र बाहिर स्वयं भगवान आफै आफ्नै मन्दिर सफा गर्नुहुन्थ्यो। नृसिंह मन्दिर श्रीमन चैतन्य महाप्रभु भगवान आफ्नै मन्दिर आफै सफा गरेर हामीलाई कस प्रकार हाम्रो कर्तव्य भगवानको मन्दिर मार्जन गर्नु हाम्रो कर्तव्य हो, भक्तिको एउटा अङ्ग हो भनेर सिकाउनुहुन्थ्यो। तत्पश्चात महाप्रभु दक्षिण भारतमा श्रीनाम प्रचारका लागि जाँदा प्रसिद्ध नृसिंह क्षेत्रहरूमा नृत्य र कीर्तन गर्नुहुन्थ्यो। जिएड नृसिंह क्षेत्रे कत दिन गेला नृसिंह देखिया कैल दण्डवत प्रणति प्रेमे वशे कैले बहु नृत्य गीत स्तुति श्री नृसिंह जय नृसिंह जय जय नृसिंह प्रह्लाद जय पद्म मुख पद्म भृङ्ग अहोबिले नृसिंहेर करिला गमन नृसिंह देखिया तारे कैलानाथी स्तुति पान नृसिंह आइला प्रभु दयामय नृसिंह प्रणति स्तुति प्रेम वेश कैले प्रभु र प्रभावे लोके चमत्कार हैले। यस प्रकार श्रीमन चैतन्य महाप्रभु सबै वैष्णवहरूलाई कृपा गर्दै सम्पूर्ण भक्त भागवत आदिलाई वैष्णव बनाउँदै तत्पश्चात जिय नृसिंह क्षेत्रमा पुगेर नृसिंह भगवानको दर्शन गर्दै महाप्रभु दण्डवत प्रणाम गरेर प्रेम आवेश भएर बहुत नृत्य गीत स्तव आदि गर्नुहुन्थ्यो। महाप्रभु स्तवन गर्दै श्री नृसिंह जय जय नृसिंह यस प्रकार बार बार कीर्तन गर्नुहुन्थ्यो। अहोबिल पुगेर श्री नृसिंहदेवको दर्शन गरेर प्रणाम गरेर स्तुति आदि गर्नुहुन्थ्यो। श्रीमन चैतन्य महाप्रभु पाना नृसिंहमा गएर प्रेमवश नृसिंह भगवानलाई प्रणाम गरेर स्तुति आदि गर्नुहुन्थ्यो।
यस प्रकार एक समय कुरा हो, श्री अद्वैत आचार्यका पुत्र गोपाल एक समय पुरीधाममा महाप्रभुको आदेशले कीर्तन नृत्य गर्दै बेहोस भएर जब भूमिमा लड्नु भएको थियो, अद्वैतले गोपाललाई काखमा लिएर नृसिंह मन्त्र उच्चारण गरेर आफ्नो पुत्रलाई होसमा ल्याउनु भएको थियो। यस प्रकार अनेक स्थानमा श्रीमन् महाप्रभुको लीलाहरूमा नृसिंहदेवसँगको लीला र भगवान् नृसिंहदेव सर्वविघ्न विनाशक, जसले सबै प्रकारका विघ्न विनाश गर्नुहुन्छ, जो आजको दिन यो फागु पूर्णिमाको दिन होलिका दहनको दिन भनेको भगवानलाई नरसिंहदेवलाई सर्व विघ्न विनाशक भन्छौँ अनि सर्व मङ्गल माङ्गल्यम भुक्ति मुक्तिञ्च भन्छौँ। अर्थात् जो सर्व मङ्गल माङ्गल्यम, सबै मङ्गलहरूलाई पनि जसले माङ्गल्य गराउनुहुन्छ त्यस्ता भगवानको भुक्ति मुक्ति, जसका भुक्ति मुक्ति पनि जसका भक्तहरूका लागि सहज छ, त्यस्तो शास्त्रको वाक्य प्रमाणित भएको दिन आज कि भगवान सर्व विघ्न विनाशक हुनुहुन्छ। प्रहलादलाई परेको यो विघ्न प्रहलादले थाहा पनि पाउनु भएन, लगेर मलाई आगा राख्दैछन् भन्ने। र स्वयं अग्निदेवले जसलाई वरदान दिएको उनी त्यहाँ जलेर मरिन्। वास्तवमा जसले थाहा नपाउनु पर्ने, जसलाई अग्निले नपोल्नु पर्ने, उनी जलेर मरिन्। अनि जसलाई जलाउनु पर्ने उनलाई थाहा पनि भएन मलाई अग्निमाथि राखेका छन् भन्ने। भगवानले यस प्रकार सबै प्रकारका भक्तहरूको विघ्न विनाश गरेको दिन। यस दिन श्रीमन् महाप्रभुका जति भक्त छौँ र भगवान् श्री नृसिंहदेवका जति भक्त छौँ, जति उपासक छौँ, हामी सबैले विशेषतः नृसिंह मन्दिर स्थापनाका लागि केही गर्नुपर्ने दिन, केही गर्ने प्रतिज्ञा लिनुपर्ने दिन। अब बाँकी के कसरी गर्ने, प्रतिज्ञा कसरी लिने, ती सम्बन्धमा त हाम्रा कार्यक्रम सञ्चालकज्यूले बताइ नै हाल्नुहुन्छ। मैले केवल भगवान श्री चैतन्य महाप्रभुको विशेष दिन भएका कारण र सँगसँगै हामी नृसिंहधामका लागि यो सत्सङ्गात्मक कार्यक्रम गरिराखेका कारण श्रीमन् महाप्रभुले हामीलाई भगवान नरसिंहदेवको उपासना सम्बन्धमा के सिकाएर जानुभयो, के बुझाएर जानुभयो भन्ने सम्बन्धमा विशेषतः चर्चा गर्न चाहेको थिएँ, जसलाई छोटकरीमा हामीले समयलाई ख्याल राख्दै, समयको पाबन्दीलाई ख्याल राख्दै छोटकरीमा श्रवण गऱ्यौँ। विस्तृत रूपमा त भगवानको लीला व्याख्या गर्न को नै सामर्थ्य छ र भक्त भागवतहरू